प्रस्तुत छ 2077 साल माघ 14 गते बुधबार। तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 27 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँलाई हार्दिक स्वागत छ। आउनुहोस् सधैँझै चन्द्रमाको दैनिक गतिका आधारमा यस राशिफलको नयाँ संस्करणमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो वर्णन हाम्रो पूर्वीय ज्योतिष अन्तर्गत आकाशमण्डलमा रहेका सूर्य र सौर परिवारका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा निर्धारण गर्ने गरिन्छ। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने मान्यता हुँदैन, किनभने यो चन्द्रमाको दैनिक गतिका आधारमा निर्धारण हुने गर्दछ। तर आफ्नो जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो जन्मकुण्डली अर्थात् चिना चेक गराउन सक्नुहुन्छ। मलाई सम्पर्क गर्ने नम्बर हो 98 14 34 81 11, अनि चेक गर्ने समय हो हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र। यसरी फलादेश गराएको कुनै शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्गको चर्चा गरौँ। आज विक्रम सम्बत 2077 साल माघ 14 गते बुधबार। तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 27 तारिक, प्रमादि नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज कुनै विशेष चाडपर्व उत्सव मुहूर्त आदि छैनन्। कलशचक्र यो एउटा मुहूर्त मात्र जुरेको छ। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहेलात्व चतुर्दशी तिथि, मध्यरात्रिपछि 12:51, त्यसपछि पूर्णिमा तिथि, पुनर्वसु नक्षत्र, मध्यरात्रिपछि 3:50, त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र, चन्द्रमा मिथुन राशिमा 9:38, त्यसपछि कर्कट राशिमा विष्कुम्भ योग, 9:03, त्यसपछि प्रीति योग, सुरुमा ग्रहकरण, 12:40, त्यसपछि वणिजकरण, मध्यरात्रिपछि 12:51, अन्तिममा विष्टि अर्थात् भद्राकरण, आनन्दादि योगमा गदयोग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पश्चिम, बारसुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा, सूर्योदय 6:55, सूर्यास्त 5:39। आजका लागि अशुभ समय राहुकाल 12:17-1:38, यमघण्ट 8:16-9:36, गोलिककाल 10:57-12:17, कालबार बेला 9:36-10:57। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ 12 बेलाको 6:55-8:16, 4:19-7:19 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पूर्णिमा व्रत, पौषी पूर्णिमा, माघ स्थान प्रारम्भ, श्री स्वस्थानीको व्रत थाल्ने दिन, हलो बार्ने दिन, भक्तपुरमा श्री हनुमत तीर्थ त्रिवेणी मेला, चाँगु नारायण, हैगुमिला पुन्ही, भद्राकरण, बिहानको राति 12:51 दिनको 12:55। भोलि घर छाउन वा ढलान गर्न दैलो राख्न मुहूर्त जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योगी ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा मिथुन राशिमा चन्द्रमा छ। उदयकालीन चन्द्रकुण्डली अनुसार मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको 6ठौँ भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको 7ठौँ भावमा धनु राशिमा शुक्र ग्रह, चन्द्रमाको 8ठौँ भावमा मकर राशिमा सूर्य बुध बृहस्पति र शनिश्चर ग्रह, चन्द्रमाको 11ठौँ भावमा मेष राशिमा मङ्गल ग्रह र चन्द्रमाको 12ठौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि
समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुने दिन छ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने योग छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्धु बान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक दिन रहनेछ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने समय छ। आज तेस्रो भाव अर्थात् सामाजिकताका क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा हुनेछ। परदेशीहरूका निमित्त सहयोगको भावना पलाउने दिन हो। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुडिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि साथीभाइ एवं इष्टमित्र बसेर छलफल र गपसप गर्ने दिन छ। ससाना कुरामा झ्वाँक चल्ने दिन हो। संयम र धैर्य भन्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको नसोचेको ठाउँबाट धनागमको संकेत छ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। सामाजिक काममा संलग्न भएर व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। बोली वचनमा सुमधुरता आउनेछ। नचिताएको ठाउँमा बोली बिक्न सक्छ। वस्त्र अलङ्कार आदि खरिद गर्ने योग छ। विशिष्ट व्यक्तित्वसँग भेटघाट र मित्रता हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मेवा मिष्ठान्न र परिकारको स्वादमा रमाउने दिन हो। आत्मविश्वास बढ्नेछ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। बन्द व्यापारमा राम्रै छ। चेलीबेटी र कुटुम्बका काममा सहयोग गर्नुपर्ने हुन्छ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको दिन हो। यो धनस्थान हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भौतिक सुख र सांसारिक सुखका विषयमा घोत्लिने दिन हो। आज धनधान्य बढाउने चिन्ता बारम्बार भइरहन्छ। परदेशीहरूका निमित्त व्यक्तित्व विकासको चिन्ता बढ्ने दिन छ। नयाँ सिप र ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। जागरूकता देखाउनुहोला। उपलब्धि लिन सकिने समय हो। साहसिक कार्य वा सामाजिक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन सम्पत्तिको लाभ हुने सङ्केत देखिन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्दै प्रेरणा मिल्नेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि खानपिनका परिकार प्राप्त हुने र भ्रमण पर्यटन रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्ने समय छ। धार्मिक र सामाजिक काममा मन जान सक्छ। दान पुण्यका क्षेत्रमा लगानी हुनसक्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्। तर मन दोधार नबनाउनुहोला, नत्र तपाईँले ती अवसरलाई पूर्ण रूपमा उपयोग गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। समुचित स्थानमा धन निवेश गर्ने अनुकूलता मिल्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुने र लाभ मिल्ने समय हो। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ। तर महत्त्वाकाङ्क्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। परदेशीहरूका निमित्त नचिताएको ठाउँबाट अचानक धन प्राप्ति हुने सम्भावना देखिन्छ। लटरी वा अपुताली धन पनि पाउन सक्नुहुन्छ। आज ईश्वरप्रतिको आस्थाभाव राखेमा भाग्योदय हुने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो।
बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्राविधिक र शिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गर्न दङ्ग पर्ने समय हो। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्ने समय छ। त्यसैले गजबले आमदानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ, तर पनि हतार र शीघ्रताको काम दोहोऱ्याउनु पर्दै हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूले आज दिनभरि भने जस्तो सफलता पाउनु हुने छैन। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुने दिन हो। त्यस्तै मनमा बारम्बार उब्जने नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। डर र चिन्ताका पछि कुद्नुभयो भने मानसिक तनाव हुनसक्छ। त्यसैले एक्लै र एकान्तमा बस्नु हुँदैन। अल्छी लाग्दो दिन हुनेछ। नयाँ कामका निम्ति उत्साह देखिँदैन। निर्णय क्षमतामा पनि कमी भएको अनुभूति हुनेछ। मनमा दुधारको अवस्था सिर्जना हुनेछ। तर साँझ पख सामाजिक काममा रुचि जाग्न सक्छ। दिउँसोका तुलनामा बेलुकाको कारोबार फाइदाजनक हुनसक्छ। आज 12 भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अप्नाउनुहोला। परदेशीहरूका निमित्त कलात्मक विषयवस्तुमा आकर्षण बढ्ने समय छ। आफै पनि गीत सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव राख्नुहुन्छ भने राम्रो गर्ने समय आएको छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिचिटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रश्नसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहँदैछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने आज तपाईँले लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुनसक्छ। उता ताल साँचो पनि बलियो बनाउनुहोला। धनमाल हराउने डर पनि रहेको दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। राजनीतिक र सामाजिक क्षेत्रबाट फाइदा लिने काम गर्ने अनुकूलता प्राप्त हुनेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्नेछ। विश्वासको वातावरण बन्नेछ। आज 11 भाव अर्थात् लाभ भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आकस्मिक रूपले धन वा मान प्राप्तिको योग बनेको छ। कमाएको धन र पाएको उपलब्धि अडिलो देखिँदैन। त्यसैले विचार पुर्याउनु पर्छ। परदेशीहरूका निमित्त आफ्ना विरोधी र शत्रुहरूप्रति अनुदार र उद्दण्ड बन्ने दिन छ। आवेशमा आएर गैर कानुनी र असामाजिक काममा संलग्न नहुनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत गर्ने दिन हो। परीक्षा र अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्दै हुन्छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्दै हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। सँगै साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवी भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको आज कर्मसिद्धिको समय हो। चिताएको हरेक काम कारवाही सफल हुने समय छ।
सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। पुराना साथीभाइसित पुनर्मिलन हुन सक्छ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप प्राप्त गर्नेछ। जग्गा जमिनको कारोबारबाट फाइदा लिन सकिनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिममा आमदानी बढाउन सकिनेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुने योग छ। आज दशौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। परदेशीहरूका निमित्त ज्ञानगुण, शिक्षा दीक्षा र धार्मिक आध्यात्मिक विषयवस्तुप्रतिको आकर्षण बढ्ने दिन छ। यसबाट केही न केही लाभ हुने नै देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्दैहरूको हकमा हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्दाले मन फुरुङ्ग हुने दिन छ। काम पुरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आजको दिन आइटी, फेसन डिजाइन, वकालत र चिकित्सा शास्त्रमा खट्ने विद्यार्थीहरूका लागि उत्कृष्टता दिलाउन सक्ने दिन छ। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले आज परिश्रम गरेभन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन पाउनु भएको छ। अध्यात्म र दर्शनप्रति मन आकर्षित बन्न सक्छ। सामाजिक र परोपकारी विचार आउन सक्छन्। त्यस्तै प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक वा सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने समय छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सद्भाव र सहयोग प्राप्त हुनेछ। कामको दायित्व थपिने सम्भावना छ। कर्मप्रतिको समर्पण भाव बढ्नेछ। आज नौ भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन छ। आज ठुलाबडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। परदेशीहरूका निमित्त आज ज्ञान विज्ञान, दार्शनिक र धार्मिक प्रकृतिका काममा आकर्षण बढ्ने वा खट्ने दिन छ। घरमा पनि कुनै माङ्गलिक कर्म गर्ने छलफल हुनसक्छ। सम्पर्क गर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा वरिपरि शत्रुको चङ्गल हुनसक्छ। तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला। तर घर परिवारमा समय दिन नपाउनाले ठास ठुस बढ्ने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको एका बिहानै मन एक तमासको बन्ने र त्यसै भएर नैराश्य बढ्ने दिन हो। तर आज कुनै पनि समस्यादेखि नभाग्नुहोला। सफलता तपाईँको मुठीमा हुनेछ। भाग्यबल अभिवृद्धि हुने समय छ। स्वास्थ्य पक्षमा देखिएको कमजोरी हट्दै जानेछ। जिना मसिना र सानातिना घरायसी कामहरूमा समय व्यतीत हुनसक्छ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप छोराछोरी वा अनुयायीका लागि प्रेरणास्पद बन्ने समय हो। त्यसैले आचरण र अनुशासन उल्लङ्घन गर्नु हुँदैन। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ। तर बाटो काट्दा वा गाडी हाँक्दा लापरवाही नगर्नुहोला। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन हस्ताक्षर नगर्नुहोला। परदेशीहरूका निमित्त विदेश जाने, स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय आएको छ। यस सम्बन्धमा जानकार, अनुभवी वा विज्ञको सल्लाह लिएमा फाइदा हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। तर बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ।
व्यवसायहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो दिन छ। अभिभावक वर्ग र विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले कार्य सम्पन्न हुनेछ। सरकारी जागिरले बढुवा प्रशंसा र पुरस्कार पाउन सक्छन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुनसक्छ। पारिवारिक जीवनमा रमाइलोपना आउनेछ। घराइसी काममा समय र धन खर्च हुनेछ। घराइसी प्रयोजनका र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेल गरिनेछ। आम्दानीमा कमी हुने छैन। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा दिनेछ। स्वास्थ्य राम्रो रहनेछ। आज सातौँ भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको समय कुनै समसामयिक विषयको छलफलमा बित्न सक्छ। सँगै साथीसँग आकस्मिक ढङ्गले भेटघाट हुने समय हो। परदेशीहरूका निमित्त तपाईँभित्र निर्णय गर्ने, न्याय गर्ने र विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्नेछ। आज तपाईँको बोलीमा समेत विशेष प्रभाव देखिँदैछ। मुखैका माध्यमले कुनै गतिलो काम बनाउन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दुर्गामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो। अनि मित्रवर्ग र सँगै साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। व्यवसायीहरूका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीहरूका लागि केही हदमा राम्रो हुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणियै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परेको छ। सामान्यतया झैझगडा र वादविवादमा फस्नु राम्रो हुँदैन। मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। आफन्त र मित्रवर्गको सहयोग पाइने समय नै छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। आफ्नै सवारी साधनमा रमाइलो र टाढाको यात्राको सम्भावना समेत छ। वैदेशिक प्रयोजनको वा लामो दूरीको यात्राका लागि प्रयास हुनेछ। घराइसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य हुने सङ्केत छ। जीवनसाथी र प्रेयसीसितको दूरीमा क्रमशः कमी आउनेछ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि खुट्टा तान्ने र पछाडि बसेर खिसिट्युरी गर्नेहरू सक्रिय हुने समय हो। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। परदेशीहरूका निमित्त खानपानप्रतिको आकर्षण बढ्ने दिन हो। चिल्लो चापिलो र गुलियो पदार्थमा रुचि जाग्नेछ। फुर्सदमा कुनै ग्रन्थ, वाङ्मय र धार्मिक पौराणिक विषयवस्तुको समेत आकर्षण हुनसक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। अनि बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला। अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वादविवाद पनि हुनसक्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता अश्विनी कुमारहरूको मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको मुखमा सरस्वतीको वास छ। कुनै काम फुत्काउनु छ भने महत्त्वपूर्ण ठाउँमा भोलि बिक्न सक्छ। प्रयास गर्नुहोला। आजको चिन्तन र उपायले काम गर्न सक्छ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिएका काम बन्ने योग छ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ।
आमदानीका मार्गहरू खुल्ला रहनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनप्रतिको आकर्षण बढ्ने समय हो। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्नेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त पूजापाठ, मेडिटेसन, योग आदिमा संलग्न हुँदा भाग्योन्नति हुने राम्रो समय छ। कुनै फाइदा हुने क्षेत्रमा आकर्षण छ वा स्थान परिवर्तन गर्ने मुडमा हुनुहुन्छ भने काम थाल्नुहोस्, लाभ हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज निकै सतर्क रहनुहोला, किनभने अर्काको रिसको भुमरीमा तपाईँ फस्न बेर लगाउनुहुन्न। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुलाबडा र गुरुजनको सहायता प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूलाई सुरुमा मनमा डर र निराशाको अनुभूति हुन सक्छ, तर परिश्रम गरेको कामबाट लाभ प्राप्त हुने दिन्छ। एक ओर र जिद्दीपना त्याग्नु राम्रो हुनेछ। छरछिमेकमा भएका असमझदारीको सुलह हुनेछ। धार्मिक र सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सकिनेछ। घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ, शरीर फुर्तिलो रहनेछ। चिताएका काम बन्नेछन्। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपना देखिनेछ। मान्यजन र अभिभावकवर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। आज चौथो भाव अर्थात् गृह सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनसक्छ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा पुग्नेछ। परदेशीहरूका निमित्त जुनियर स्टाफ वा छोराछोरी भाइ बहिनीको सहयोग जुटाएर काम गर्ने समय हो। सामूहिक प्रयासबाट आज सबैको कल्याणका निमित्त काम गरी सम्मानित र प्रतिष्ठित बन्न सक्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मुखका माध्यमले ठुला काम पनि बन्न सक्ने समय छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर काम उम्काउने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि उच्च महत्त्वाकाङ्क्षा राख्नु ठिक हुँदैन। सानो लापरवाहीले दुर्गामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। गृहिणीहरूका लागि आज कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, त्यसैले तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकामा अधिकतम तापमान 20 डिग्री सेल्सियस र न्यूनतम तापमान 2 डिग्री सेल्सियस रहन सक्ने सम्भावना भएको दिन हो। सामान्यतया मौसम सफा नै रहनेछ। बिहानी पख आकाशमा थोरै तुवालो देखिन सक्छ। बेलुकी पख कतै कतै बादलका थेग्ला थेग्ली देखिन सक्ने दिन छ। पूर्वी नेपालमा पनि मौसम सामान्य नै रहनेछ। तराई क्षेत्रमा ठाउँ ठाउँमा उसु लाग्ने र दिउँसो सामान्य घाम लाग्ने दिन छ भने पहाडी क्षेत्रमा घमाइलो दिन हुनेछ। राति आकाश सफा रहनेछ। त्यस्तै पश्चिमी नेपालमा पनि मौसम सफा रहनेछ। तराई क्षेत्रमा उसु लाग्न सक्ने र पहाडी क्षेत्रमा घाम लाग्ने दिन छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्। हाँके ताकेका चिताएका हरेक शुभकर्महरू सम्पन्न हुन्। यही छ मेरो शुभकामना। नमस्कार।